विद्यार्थी भाइ बहिनीहरू, आज म यस भिडियोमा डेरिभेटिभ्स अफ हाइपरबोलिक एन्ड इन्भर्स हाइपरबोलिक फङ्सन्सको कुरा गर्न जाँदैछु है। अब त्यसो भएदेखि पहिला हामीसँग के गरौँ भने हाइपरबोलिक फङ्सन भनेको के हो त? अब हाइपरबोलिक फङ्सन भनेको एक्सपोनेन्सियल फङ्सनको कम्बिनेसनबाट हाइपरबोलिक फङ्सनहरू बन्छन् है। त्यसमा चाहिँ के छ भने नम्बर वानमा साइन हाइपरबोलिक एक्स भनेको यसरी लेख्दाखेरि हामीले साइन एक्स लेख्छौँ। यो भनेको ई टु दी पावर एक्स माइनस ई टु दी पावर माइनस एक्स बाई 2 हो। त्यस्तै नम्बर 2 मा कस हाइपरबोलिक एक्स अथवा कस एच भनेको ई टु दी पावर एक्स प्लस ई टु दी पावर माइनस एक्स बाई 2 हुन्छ है। त्यस्तै गरेर नम्बर 3 मा टेन हाइपरबोलिक एक्स भन्यो भने 10 एच भन्यो भने यो चाहिँ के हुन्छ ई टु दी पावर एक्स माइनस ई टु दी पावर माइनस एक्स बाई ई टु दी पावर एक्स प्लस ई टु दी पावर माइनस एक्स हुन्छ। त्यस्तै गरेर चौथोमा कट हाइपरबोलिक एक्स भयो भने ई टु दी पावर एक्स प्लस ई टु दी पावर माइनस एक्स अपन ई टु दी पावर एक्स माइनस ई टु दी पावर माइनस एक्स हुन्छ। टेन हाइपरबोलिक एक्स भनेको साइन हाइपरबोलिक एक्स अपन कस हाइपरबोलिक एक्स, अनि कट हाइपरबोलिक एक्स भनेको कस हाइपरबोलिक एक्स अपन साइन हाइपरबोलिक एक्स। त्यो भ्यालु राखेर सिम्प्लिफाई गर्दा त्यो रिजल्ट आउँछ। त्यस्तै गरेर सेक हाइपरबोलिक एक्स भनेको नम्बर 5 मा सेक हाइपरबोलिक एक्स भनेको चाहिँ के हुन्छ त 2 अपन ई टु दी पावर एक्स प्लस ई टु दी पावर माइनस एक्स। त्यस्तै नम्बर 6 मा कसेक हाइपरबोलिक एक्स भनेको 2 अपन ई टु दी पावर एक्स माइनस ई टु दी पावर माइनस एक्स हुन्छन्। अनि यहाँबाट केही फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू चाहिँ प्रुभ गर्न सकिन्छ। अब फर्मुलामा नम्बर 1 मा कस एच स्क्वायर एक्स माइनस साइन एच स्क्वायर एक्स भनेको 1 हुन्छ है। नम्बर 2 मा सेक एच स्क्वायर एक्स प्लस 10 एच स्क्वायर एक्स भन्यो भने यो पनि 1 हुन्छ। 3 मा कट एच स्क्वायर एक्स माइनस कसेक एच स्क्वायर एक्स भनेको 1। 4 मा साइन हाइपरबोलिक अफ नेगेटिभ एक्स भनेको माइनस साइन हाइपरबोलिक एक्स। कस हाइपरबोलिक अफ नेगेटिभ एक्स भनेको कस हाइपरबोलिक एक्स। 6 मा कस हाइपरबोलिक स्क्वायर एक्स प्लस साइन स्क्वायर हाइपरबोलिक एक्स इक्वल टु कस हाइपरबोलिक 2x हुन्छ। अनि 7 मा साइन हाइपरबोलिक 2x भनेको 2 साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक एक्स हुन्छ। नम्बर 8 मा साइन हाइपरबोलिक एक्स प्लस वाई भयो भने साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक वाई प्लस कस हाइपरबोलिक एक्स साइन हाइपरबोलिक वाई हुन्छ।
नम्बर 9 मा cos हाइपरबोलिक x प्लस y भयो भने cos हाइपरबोलिक x cos हाइपरबोलिक y प्लस sin हाइपरबोलिक x sin हाइपरबोलिक y हुन्छ। ल अब डेरिभेटिभ अफ हाइपरबोलिक फंक्शन्समा नम्बर फर्स्टमा छ डेरिभेटिभ अफ sin hx। त्यसो भए यसमा चाहिँ लेट y इक्वल टु sin hx और y भनेको sin hx भनेको के थियो त e टु द पावर x माइनस e टु द पावर माइनस x बाई 2 थियो। डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट dy बाई dx इक्वल टु 1/2 यता बाहिर आयो। यतातिर डेरिभेटिभ अफ e टु द पावर x माइनस डेरिभेटिभ अफ e टु द पावर माइनस x भयो। अब e टु द पावर x को 1/2 त छँदैछ। e टु द पावर x को डेरिभेटिभ e टु द पावर x नै हो माइनस e टु द पावर माइनस x को डेरिभेटिभ माइनस e टु द पावर माइनस x हुन्छ। त्यो भनेको के भयो त 1/2 e टु द पावर x प्लस e टु द पावर माइनस x भयो है। यो भनेको के भयो त यो भनेको त e टु द पावर x यो भनेको त हामीसँग के आयो e टु द पावर x प्लस e टु द पावर माइनस x बाई 2। यो cos हाइपरबोलिक x को भ्यालु हो। यो भनेको cos हाइपरबोलिक x को भ्यालु हो। देयरफोर डेरिभेटिभ अफ sin हाइपरबोलिक x देयरफोर के हुने रहेछ डेरिभेटिभ अफ sin हाइपरबोलिक x भनेको के रहेछ त cos हाइपरबोलिक x रहेछ। यसरी चाहिँ हामीले sin हाइपरबोलिक x को डेरिभेटिभ हेर्यौं है sin हाइपरबोलिक x को। त्यस्तै अब नम्बर 2 मा हेरौं cos हाइपरबोलिक x को डेरिभेटिभ अफ cos हाइपरबोलिक x लेट y इक्वल टु cos हाइपरबोलिक x डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट dy बाई dx भनेको डेरिभेटिभ अफ cos हाइपरबोलिक x। यो भनेको डेरिभेटिभ अफ cos हाइपरबोलिक x भनेको e टु द पावर x प्लस e टु द पावर माइनस x बाई 2। त्यसो भए 1/2 बाहिर निकाल्दिउँ 1/2 बाहिर निकाल्यौं भने यहाँबाट 1/2 बाहिर निकाल्यौं भने के हुन्छ डेरिभेटिभ अफ e टु द पावर x डेरिभेटिभ अफ e टु द पावर x प्लस डेरिभेटिभ अफ e टु द पावर माइनस x हुन्छ। त्यो भनेको 1/2 यो भयो e टु द पावर x को डेरिभेटिभ e टु द पावर x है प्लस e टु द पावर माइनस x को डेरिभेटिभ माइनस e टु द पावर माइनस x हुन्छ। त्यसो भए यो भनेको के भयो त e टु द पावर x माइनस e टु द पावर माइनस x बाई 2 भयो। यो भनेको के हुने भयो त sin हाइपरबोलिक x भयो। देयरफोर डेरिभेटिभ अफ cos हाइपरबोलिक x भनेको sin हाइपरबोलिक x भयो। अब हेरौं डेरिभेटिभ अफ tan हाइपरबोलिक x लेट y इक्वल टु tan हाइपरबोलिक x और y भनेको sin हाइपरबोलिक x अपन cos हाइपरबोलिक x डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट
dy by dx equal to derivative of sin hyperbolic x upon cos hyperbolic x. अब यसलाई कोसेन्ट रुल लगाउँ त सेकेन्ड फंक्शन भनेको cos hyperbolic x डेरिभेटिभ अफ sin hyperbolic x माइनस sin hyperbolic x डेरिभेटिभ अफ cos hyperbolic x upon whole square of cos hyperbolic x cos square hx cos h square x cos h square x यो कोसेन्ट रुलको डेरिभेटिभ 11 मा पढेको कुरा हो त्यही लगाएको हो त्यसो भए यहाँबाट चाहिँ के भयो cos hyperbolic x cos hyperbolic x sin hyperbolic x को डेरिभेटिभ cos hyperbolic x भर्खरै गरेका थियौं अगाडि माइनस sin hyperbolic x अनि cos hyperbolic x को sin hyperbolic x अपन के भयो त cos h square x भयो यो भनेको के भयो माथि cos h square x माइनस sin h square x अपन cos h square x भयो अब यो भनेको cos h square x माइनस sin h square x भनेको 1 है 1 अपन यो 1 अपन cos h square x भनेको के भयो sec h square x भयो therefore derivative of tan hyperbolic x भनेको therefore derivative of tan hyperbolic x भनेको के हुन्छ त sec hyperbolic square x हुन्छ similarly we can prove number 4 मा derivative of cosec hyperbolic x भनेको माइनस cosec hyperbolic x cot hyperbolic x अनि नम्बर 5 मा derivative of sec hyperbolic x भनेको माइनस sec hx tan hx र नम्बर 6 मा derivative of cot hx भनेको माइनस cosec h square x हुन्छ यसरी चाहिँ हामीले हाइपरबोलिक को डेरिभेटिभ निकाल्न सक्यौं है सिमिलरली अघिको चाहिँ गर्यो भने आउँछ त्यो गाह्रो कुरा छैन अब कुरा गरौं डेरिभेटिभ अफ इन्भर्स हाइपरबोलिक फंक्शन्स ल फर्स्ट मा लेट y इक्वल टु sin इन्भर्स hx है sin h इन्भर्स x sin h इन्भर्स x त्यसो भए देयरफोर x भनेको के हुने भयो त x भनेको चाहिँ के भयो त sin hy देयरफोर x भनेको sin hy differentiating both sides with respect to x we get dx with respect to y है with respect to y मा डिफरेन्शिएट गरौं with respect to y we get dx by dy भनेको d by dy sin hy
अहिले भर्खरै कुरा गरेको अर dx by dy भनेको sin hy को डेरिभेटिभ cos hy हुन्छ। त्यसो भए यो cos hy भनेको स्क्वायर रुट 1 प्लस sin स्क्वायर hy हुन्छ। अब sin hy भनेको x भएको हुनाले स्क्वायर रुट 1 प्लस x स्क्वायर भयो। अब रिभर्स गर्यो भने अब चाहिँ त्यसलाई रेसिप्रोकल गर्यो भने देयरफोर dy by dx भनेको 1 अपन स्क्वायर रुट 1 प्लस x स्क्वायर भयो है। सो डेरिभेटिभ अफ sin h इन्भर्स x भनेको 1 अपन स्क्वायर रुट 1 प्लस x स्क्वायर। त्यसै गरेर हामीले cos h इन्भर्स x को पनि गर्न सक्छौं। सेकेन्डमा लेट y इक्वल टु cos h इन्भर्स x देयरफोर x इक्वल टु cos hy differentiating both sides with respect to y we get dx by dy भनेको dy sin hy यो भनेको के भयो त cos hy भइसके पछाडि अब cos hy sin हामीले त cos hy को हो नि भ्यालु निकाल्नु पर्ने। एकैछिन है, मैले त यहाँ sin लेखेछु, cos हो यो cos hy है। यो cos hy त्यसको चाहिँ डेरिभेटिभ के हुन्छ sin hy हुन्छ। sin hy अब sin hy भनेको स्क्वायर रुट cos स्क्वायर hy अगाडि मैले फर्मुला दिएको छु cos h स्क्वायर y cos h स्क्वायर y माइनस 1 भनेको स्क्वायर रुट के भयो त x स्क्वायर माइनस 1 देयरफोर dy by dx रेसिप्रोकल गरौँ dy by dx भनेको 1 अपन स्क्वायर रुट x स्क्वायर माइनस 1 स्क्वायर रुट x स्क्वायर माइनस 1 है। देयरफोर सो डेरिभेटिभ अफ cos हाइपरबोलिक इन्भर्स y cos h इन्भर्स y भनेको 1 अपन स्क्वायर रुट x स्क्वायर माइनस 1 भयो। अब थर्डमा लेट y इक्वल टु 10 h इन्भर्स y h इन्भर्स x देयरफोर x भनेको 10hy differentiating both sides with respect to y we get dx by dy भनेको dy 10hy है। यो भनेको के हुने भयो त 10 को हामीसँग के हो sec स्क्वायर hy sec h स्क्वायर y यो sec h स्क्वायर y भनेको हामीसँग के छ 1 माइनस 10 h स्क्वायर y भनेको 1 माइनस x स्क्वायर देयरफोर
dy upon dx भनेको 1 upon 1 minus x square. So derivative of tan h inverse x भनेको 1 upon 1 minus x square आयो. Similarly हामीले अरु पनि कुरा गर्न सक्छौं. Similarly we can prove number 4 मा. Similarly we can prove derivative of cosec h inverse x भनेको minus 1 upon x root x square plus 1 त्यस्तै गरेर derivative of sec h inverse x equal to minus 1 upon x root 1 minus x square हुन्छ है. अघिको चाहिँ गर्यो भने अनि 6 मा derivative of cot h inverse x equal to minus 1 upon x square minus 1 अब इन्भर्स को त 11 क्लास मा पढेकै कुरा हो.